नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण वैशाख 1 गतेदेखि एयरपोर्टको शुभारम्भ गरिने जानकारी। रुकुम पश्चिमको धैरेडी चौरमा निर्माण सम्पन्न 3 AVM क्षमताको सब स्टेशन चार्जको सफल परीक्षण, जिल्लामा विद्युत सेवा नियमित हुने अपेक्षा। भारतसँग सीमा जोडिएका इलामका सीमावर्ती क्षेत्रमा पर्यटकीय आवागमन सहज, सडक बनेपछि पर्यटक स्थलमा स्थानीयवासीको चहल पहल। र डोटीको दिपायलमा सवारी चालक अनुमति पत्रको ट्रायल सेन्टर अरपत्र, सरकारी निरीक्षण नहुँदा ट्रायल सेन्टर सञ्चालनमा आउन सकेन। आजको प्रदेश समाचार सुरु गरौँ। पर्यटन मन्त्री प्रेम आलेले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेको समाचार सम्बन्धी समाचारबाट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेका छन्। विमानस्थलमा हिजो शुक्रबारदेखि क्यालिब्रेसन फ्लाइट हुँदै आएको छ। निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री आलेले क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाल एयरलाइन्सले परीक्षण उडान भर्ने बताए। मन्त्री आलेले फागुन 15 गतेसम्म क्यालिब्रेसन फ्लाइट हुने डेडलाइन तोकिए पनि 8-9 दिन अघि नै काम सुरु भएको बताए। मन्त्री आलेले क्यालिब्रेसन फ्लाइटको रिपोर्ट आइसकेपछि वैशाख 1 गते नयाँ वर्षमा नयाँ एयरपोर्टको शुभारम्भ गरिने बताए। अब छिटै हामी त्यसलाई 20 अरब 22 अरब जति बजेट लाग्छ अर्थ मन्त्रालयबाट बजेटको सुनिश्चित गरेर त्यो कामलाई पनि हामी छिटै अगाडि बढाएर लुम्बिनी विकास कोषको गुरु योजनाभित्र भएको 1100 बिघा भित्र भएको सबै काम कम्प्लिट गर्ने गरी म लागिराखेको छु। मेरो मन्त्रालय लागिराखेको छ, लुम्बिनी विकास कोष लागिराखेको छ। त्यसो भयो हुनाले यी सबै संरचनालाई कम्प्लिट गर्नको लागि मन्त्रालय एकदम गम्भीर छ, हामी लागिराखेका छौँ। विमानस्थल सञ्चालनमा आएसँगै अब बुद्ध जयन्तीको अवसरमा विभिन्न देशका बुद्ध धर्मावलम्बीहरू लुम्बिनीमा आउन सहज हुने मन्त्री आलेले बताए। मन्त्री आलेले राष्ट्रिय गौरवको आयोजना भएकोले टर्मिनल भवन T2 को निर्माणका लागि अर्थमन्त्रीसँग कुरा भएको जानकारी दिए। लुम्बिनी विकास गुरु योजनाको काम 19% रहेको र बाँकी रहेका काम सम्पन्न गर्न अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित गरेर अगाडि बढाउने मन्त्री आलेले बताए। अबको पालोमा रुकुम पश्चिममा निर्माण भएको विद्युत सब स्टेशन चार्जको सफल परीक्षण भएको सम्बन्धी समाचार। रुकुम पश्चिमको धैरेनी चौरमा निर्माण भएको 3 MVA क्षमताको सब स्टेशन चार्जको सफल परीक्षण भएको छ। सब स्टेशन चार्ज सञ्चालनमा आएपछि रुकुम पश्चिमको विद्युत सेवा नियमित भएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र रुकुम पश्चिमले धैरेनी चौरमा सब स्टेशन निर्माण गरेको हो। सब स्टेशनको सफल परीक्षण भएपछि जिल्लाका 6 वटा पालिकाका झण्डै 14,000 बढी उपभोक्ताले नियमित विद्युत सेवा पाउने भएका छन्। अधिकांश समय विद्युत अनियमित हुँदै केन्द्रीय प्रसारणको पहुँचमा भएका उपभोक्ताले नियमित बत्ती बाल्न समेत पाएका थिएनन्। वितरण केन्द्रले नियमित विद्युत सेवा आम उपभोक्तासम्म प्रसारण गर्न नसक्दा विद्युतबाट चल्ने विभिन्न कार्यालय, उद्योग, कल कारखाना लगायतको काम प्रभावित हुँदै गएको थियो। विद्युत नियमित भएपछि विद्युत मार्फत हुने सबै काम गर्न सहज भएको सेवाग्राहीको भनाइ छ। सब स्टेशनमा हाल 33 केभी क्षमताको विद्युत आइरहेको छ भने 14 केभी क्षमताको विद्युत वितरण भइरहेको वितरण केन्द्रले जनाएको छ। अबको पालोमा 72औं प्रजातन्त्र दिवस आज देशभर विविध कार्यक्रम गरी मनाइएको सम्बन्धी समाचार। आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा कपिलवस्तुमा पनि एक कार्यक्रमको आयोजना गरी 72औं प्रजातन्त्र दिवस मनाइएको छ। दिवसको अवसरमा कर्मचारी जनप्रतिनिधि मिलेर सर्वसाधारणलाई मास्क वितरण गरेका छन्। दिवसको अवसरमा बिहान सदरमुकाम
तौली हवामा र्याली निकालिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेय सहित कर्मचारी सुरक्षा निकायका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, स्वयंसेवक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। दिवसका अवसरमा कपिलवस्तुमा विभिन्न खेलकुद सम्बन्धी कार्यक्रम समेत गरिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा इलामका सीमावर्ती क्षेत्रमा सडकको स्तरोन्नति भएसँगै पर्यटकीय आवागमन बढेको सम्बन्धी समाचार। भारतसँग सीमा जोडिएका इलामका सीमावर्ती क्षेत्रमा सडकको स्तरोन्नति भएसँगै पर्यटकीय आवागमन सहज भएको छ। भारतीय सडक भएर वर्षमा हजारौं पर्यटकहरू इलाम आउने गर्दछन्। जिल्लाको माइजोगमाई गाउँपालिका भित्रका पर्यटक स्थलमा अहिले सडक स्तरोन्नति भएपछि पर्यटकहरूलाई पुग्न सहज भएको छ। एक रिपोर्ट। सीमावर्ती क्षेत्रका पर्यटक स्थल जोड्ने सडकहरूको स्तरोन्नति भएपछि आन्तरिक पर्यटकहरूलाई पनि आवागमनमा सहज भएको छ। सडक निर्माणको काम नहुँदा नेपाली पदयात्री भने त्यस क्षेत्रमा पुग्न सकेका थिएनन्। तर अहिले इलामको माइजोगमाई गाउँपालिका भित्रका पर्यटक स्थल जौबारी, आहाल, भन्ज्याङ, फाटक, तुमलिङ हुँदै मेघम जोड्ने सडकको स्तरोन्नति भएपछि आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। इलामको फिक्कल नयाँ बजार सडक कालोपत्रेको काम सुरु भएसँगै नयाँ बजारबाट मेघमासम्म जोड्ने सडकको पनि स्तरोन्नति हुँदै आएको छ। नयाँ बजारबाट मेघमासम्मको सडकमा 12 महिना सवारी साधन सञ्चालनका लागि ढुङ्गाको सोलिङ गर्ने काम भएको छ, जसले गर्दा आन्तरिक पर्यटकहरू भ्रमण गर्ने क्रम बढेको हो। बाह्य मुलुकका पर्यटकहरूको गन्तव्य स्थलमा नेपाली पर्यटकहरू पनि पुर्याउन सडकको स्तरोन्नति आवश्यक भएको प्रदेश 1 सरकारको भनाइ छ। नयाँ बजारदेखि माथि मेघमासम्मको बाटोमा पनि पहिलो सालमा अहिले 1 करोड पैसा प्रदेशबाट राखेको, अनि गत साल 50 लाख, यो साल पनि 50 लाख छ। अब यो पालि फेरि मैले त्यो प्रतिस्थापन बजेटबाट 1 करोड फेरि त्यो सडकलाई नयाँजालदेखिको थुम्के हुँदै तुमलिङदेखि चाहिँ गुराँसे मेघमा भनेर चाहिँ लाइएको छ। नयाँ बजारदेखि मेघमासम्म जोड्ने सडक 22 किलोमिटरको छ। 22 किलोमिटर सडक मापदण्डका आधारमा कटिङको काम सकाएर ढुङ्गा सोलिङ हुँदै आएको छ। सडक स्तरोन्नतिका कामका लागि प्रदेश 1 सरकार र संघीय सरकारले सहयोग गर्दै आएको स्थानीय तहले जनाएको छ। र अनुदानमा पनि यसको माग गरेका छौँ। माइजोङबाई गाउँपालिकाले तुमलिङ, जोबारी, मेघमा, फाटक यिनीहरू हुन् हाम्रो अलिक बेसी पर्यटकीय क्षेत्र भनेको। ती एरियामा अलिक बेसी हामीले बजेट विनियोजन गरेका पनि हौँ। 2075 सालदेखि नयाँ बजार मेघमा सडक स्तरोन्नतिको काम सुरु भएको हो। सडकको स्तरोन्नतिका लागि प्रदेश 1 सरकारले 2075-76 मा 1 करोड र गत आर्थिक वर्षमा 50 लाख रुपियाँ निकासा गरेको छ। सडक स्तरोन्नतिका लागि संघीय सरकारले चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ बजेटको विनियोजन गरी निर्माणको काम अगाडि बढेको हो। इलामका अधिकांश स्थानीय तहमा रहेका पर्यटक स्थलहरूमा पूर्ण सडकको स्तरोन्नति नहुँदा पर्यटक स्थलहरू गुमनाम छन्। पर्यटकहरूले नयाँ गन्तव्य खोजी गरिरहेको समयमा ग्रामीण क्षेत्रका सडकको स्तरोन्नति गर्न सके पर्यटकको आकर्षण बढी आर्थिक क्षेत्रमा समेत टेवा पुग्ने देखिन्छ। इलामबाट नवीन ढकालको रिपोर्ट। अब लागू हिमानी ट्रस्टले बोकेको नेपालगञ्जका 600 विद्यार्थीलाई खानेपानी सामग्री वितरण गरेको सम्बन्धी समाचारतर्फ। हिमानी ट्रस्टले बोकेको नेपालगञ्जका 600 विद्यार्थीलाई खानेपानी सामग्री वितरण गरेको छ। ट्रस्टले शनिबार नेपालगञ्ज उपमहानगरपालिकाको प्राङ्गणमा 600 जना विद्यार्थीलाई खानेपानीको फिल्टर, बोतल, मास्क लगायत सामग्री वितरण गरेको हो। पूर्व रानी कमल राज्यलक्ष्मी शाहको 72औं शुभ जन्मोत्सवको अवसरमा विद्यार्थीहरूलाई खानेपानी सामग्री वितरण गरिएको हो। पानीका कारणले हुने विभिन्न किसिमका रोगहरूको न्यूनीकरण गर्नको लागि बोतल वितरण अभियान सञ्चालन गरेको आयोजकले जनाएको छ। कार्यक्रममा ट्रस्टका उपाध्यक्ष पूर्व अधिराज कुमारी प्रेरणा शाह र अधिराज कुमारी डिलासा राणा लक्ष्मीले सामग्री वितरण गरेका थिए। उता प्रजातन्त्र दिवसको अवसर पारेर जनआन्दोलनको समयमा भत्काइएको नेपालगञ्जको त्रिभुवन चोकमा आज त्रिभुवनको शालिग पुनर्स्थापना गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागौं डोटीको दिपायल स्थित राजपुरमा निर्माण भएको ट्रायल सेन्टर अलपत्र परेको सम्बन्धी समाचारतर्फ। डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल स्थित राजपुरमा निर्माण सम्पन्न भएको सवारी चालक अनुमति पत्रको ट्रायल सेन्टर सञ्चालनमा नआउँदा अलपत्र परेको छ। सम्बन्धित निकायले समयमा निरीक्षण नगर्दा ट्रायल सेन्टर सञ्चालनमा आउन नसकेको स्थानीयको भनाइ छ। तत्कालीन सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पाचन सिंह बोहराले 2075 सालमा ट्रायल सेन्टरको शिलान्यास गरेका थिए। ट्रायल सेन्टरको 2076 जेठ वसान्तभित्र भौतिक संरचना निर्माण सम्पन्न गरी असारदेखि सञ्चालन गर्ने लक्ष्य थियो। निर्माणको जिम्मा पाएको निकायले 2 वर्षभन्दा बढी समय लगाएर निर्माणको तर सेन्टरको निरीक्षण तथा काम सुरुका लागि अनुमति नपाएका कारण सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला अछाम, बाजुरा तथा डोटीका नागरिकको सहजताका लागि ट्रायल सेन्टर निर्माण गरिएको हो। प्रदेश सरकारले 37,81,000 को ट्रायल सेन्टर निर्माण गरेको हो। ट्रायल सेन्टर समयमा सञ्चालन नहुँदा त्यहाँका स्थानीय ट्रायलका लागि धनगढी जानुपर्ने बाध्यता रहेको छ। भौतिक पूर्वाधार मन्त्रालय सुदूरपश्चिमले ट्रायल सेन्टरको निरीक्षण नगरेका कारण समस्या भएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। ट्रायल सेन्टर निर्माण भइसकेको जानकारी सहित यातायात व्यवस्था कार्यालयले निरीक्षण गरिदिन भन्दै गत साउन 5 गते मन्त्रालयलाई पत्र समेत पठाएको थियो। अन्तमा कृषि उत्पादनमा वृद्धि गर्न सप्तरीमा युवाहरूलाई 3 दिने तालिम दिएको सम्बन्धी समाचार। कृषि उत्पादनमा वृद्धि तथा बेरोजगार युवालाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउने उद्देश्यले सप्तरीका किसानलाई 3 दिने तालिम दिएको छ। युवाहरूको क्षमता अभिवृद्धि, बिउ बिजन उत्पादन तथा व्यवस्थापन सम्बन्धी आधारभूत तालिम दिन सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र सप्तरीद्वारा आयोजित 3 दिवसीय तालिमको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले उद्घाटन गरेका थिए। कार्यक्रममा प्रजीय गौतमले बेरोजगारी समस्या हल गर्नका लागि कृषिको उत्थान हुनु आवश्यक रहेको बताए। तालिमबाट युवाहरूको क्षमतामा वृद्धि गरी स्वदेशमै कृषि उत्पादन गर्ने अपेक्षा लिएको छ। तालिममा प्राप्त ज्ञान आफूमा मात्र सीमित नराखी छरछिमेक र गाउँघरका अन्य कृषकमा समेत बढाउन तालिमका सहभागीलाई आग्रह गरिएको थियो। स्थानीय लोकल बिउ बिजनहरूलाई पनि विस्थापन गरेको, अतिक्रमण गरेको अवस्था पनि छ। तर पनि अब कुमलटारमा यो नार्थ लगायतका संस्थाहरूले एउटा जिन ब्याङ्कहरू राखेर हाम्रा रैथाने र लोकल ढङ्गले कृषि उत्पादन बढाउनु पर्थ्यो, उत्पादकत्व बढाउनु पर्थ्यो। जुन अब विदेशमा अब यहाँ रोजगारी हासिल नगरेर युवाहरू विदेश दिन बाध्य भएका छन्, त्यसलाई पनि हामी नियन्त्रण गर्न सक्थ्यौँ। कार्यक्रममा कृषि ज्ञान केन्द्रका प्रमुख राजेन्द्र प्रसाद यादवले तालिममा सहभागी हुन 100 भन्दा बढी आवेदन परे पनि सीमित बजेट र वर्तमान अवस्थालाई हेरी 35 जनाको मात्र छनौट गरिएको बताए। जिल्लाका 18वटै स्थानीय तहको प्रतिनिधित्व हुने गरी 35 जनाको छनौट गरी तालिम दिने व्यवस्था मिलाइएको कृषि ज्ञान केन्द्रले जनाएको छ। तालिममा सहभागीहरूलाई बिउ विजन गुणस्तर केन्द्र काठमाडौँका कृषि विज्ञ प्रशिक्षक रचना देव र हरि यादवले प्रशिक्षण दिएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण वैशाख 1 गतेदेखि एयरपोर्टको शुभारम्भ गरिने जानकारी। रुकुम पश्चिमको धैरेनी चौरमा निर्माण सम्पन्न 3 MVA क्षमताको सब स्टेशन चार्जको सफल परीक्षण, जिल्लामा विद्युत सेवा नियमित हुने अपेक्षा। भारतसँग सीमा जोडिएका इलामका सीमावर्ती क्षेत्रमा पर्यटकीय आवागमन सहज, सडक बनेपछि पर्यटक स्थलमा स्थानीयवासीको चहल पहल। र डोटीको दिपायलमा सवारी चालक अनुमति पत्रको ट्रायल सेन्टर अलपत्र, सरकारी निरीक्षण नहुँदा ट्रायल सेन्टर सञ्चालनमा आउन सकेन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।